पहिलो आज्ञा र दोस्रो आज्ञा चाहिँ यहाँनिर नै भनिएको छ है अनि
वाक्य चाहिँ के भन्दा चाहिँ आफ्नो छिमेकीलाई आफूलाई जस्तो प्रेम गर है, आफ्नो छिमेकीलाई आफूलाई जस्तो प्रेम गर भन्न मतलब अब यो कुरालाई चाहिँ हामी हेर्नेछौँ भने एउटा घटनाबाट तपाईँहरू लुका दसको दस पठाउनुहोस् त लुका दसको आफ्नो
परमेश्वरलाई तैँले सारा हृदयले प्रेम गर अनि आफ्नो छिमेकीलाई आफूलाई जस्तै प्रेम गर। यदि साँचो रूपमा परमेश्वरलाई प्रेम गर्छ भने चाहिँ यो छिमेकीलाई प्रेम गर्ने कुरा चाहिँ स्वतः आउँछ है। अनि यही भएर है यही प्रेम प्रेम चाहिँ परमेश्वरप्रतिको प्रेम अनि आफ्नो साथीभाइप्रतिको प्रेम चाहिँ हाम्रो विश्वासी जीवनको चाहिँ मेन मुद्दा चाहिँ हुनुपर्छ है। यही प्रेमले चाहिँ हामीलाई चाहिँ अगाडि बढाउँछ, यही प्रेमले चाहिँ हामीलाई ड्राइभ गर्छ है। रोमी 13:8-9 कसरी पढिदिनु, यही कारणले प्रेम नै सबैभन्दा ठुलो कुरा भएको कारणले मैले यहाँ बिचमा चाहिँ लभ इज द फाउन्डेसन एन्ड रुट द्याट मोटिभेट्स क्रिस्चियन लाइफ है। हाम्रो विश्वासी जीवनको बेसिक जरा पनि प्रेम नै हो अनि यही प्रेमले नै हामीलाई चाहिँ मोटिभेट गर्नुपर्छ है। अनि त्यही कारणले चाहिँ यहाँनिर पत्रुसलाई चाहिँ यसु ख्रिस्टले चाहिँ प्रेमको बारेमा चाहिँ कुरा गर्नुभएको छ है। अब हामी यसलाई चाहिँ सशक्ति हेर्नेछौँ है। यहाँनिर हेर्नुभयो भने तिन पटक यसु ख्रिस्टले चाहिँ प्रश्न सोध्नुभएको छ है। अनि यसलाई चाहिँ हिब्रूमा हेर्दाखेरि चाहिँ यो तिन पटक सोधेको प्रेम चाहिँ एउटै शब्द होइन, दुईवटा शब्द चाहिँ हामीले प्रेम गरिएको छ है। प्रेमको दुईवटा शब्द प्रयोग गरिएको छ है हिब्रूमा। फर्स्टमा सोध्नु भएको चाहिँ अगाप्य प्रेम र फिलिया प्रेम, दुईवटा प्रेमको चाहिँ यहाँनिर शब्द चाहिँ प्रयोग गरिएको छ है। अनि अगाप्य म तपाईँहरूलाई सर भनिदिन चाहन्छु, अगाप्य प्रेम भनेको चाहिँ डिभाइन लभ, ईश्वरीय प्रेम है अगाप्य प्रेम भनेको। अनि यो चाहिँ परमेश्वरको मानव जातिप्रतिको प्रेमलाई चाहिँ अगाप्य प्रेम भन्छ है। अनि यौना 3:16 प्रेमको कुरा गरेको पनि यही अगाप्य प्रेम, यस्तो प्रेम कि त्यो अनकन्डिसनल, कुनै पनि कन्डिसन छैन है यसको लागि। अनि फिलिया भनेको चाहिँ ब्रदरली लभ रे अनि रेसिप्रोकल रे, अब म तपाईँलाई प्रेम गर्छु त्यही भएर तिमीले मलाई प्रेम गर्छौ यस्तो के, यता दुइटै तर्फबाट है। यो चाहिँ फ्रेन्डली लभ, यसमा चाहिँ के हुन्छ अनकन्डिसनल लभ चाहिँ होइन, यो चाहिँ कन्डिसन हुन्छ है, तिमीले मलाई प्रेम गरेर म पनि प्रेम गर्छु, यो दुइटा शब्दको चाहिँ प्रेम गरेको प्रयोग चाहिँ हामीले गरेको छ। फर्स्टमा यसो क्रिस्टले सोध्नु भनेको चाहिँ अगाडि प्रेम गर्छौ भनेर, अनि पत्रुसले भनेको म त्यो फिलिया प्रेम गर्छु भने, अनि सेकेन्डचोटि फेरि यसो क्रिस्टले अगाडि प्रेम गर्छौ अनि यस अनि पत्रुसले भने म फिलिया प्रेम गर्छु, अनि थर्डमा यसो क्रिस्टले के तिमी मलाई फिलिया प्रेम गर्छौ, अनि यसो अनि पत्रुसले तपाईँ जानुहुन्छ म तपाईँलाई फिलिया प्रेम गर्छु भनेर भनेको छ है। यहाँनिर यो शब्द यो अगाडि राखेर कुरा गर्दाखेरि म तपाईँहरू पढाइ सुनाइन्छ, यो कुराको छोरा सिमोन के तिमी मलाई यिनीहरूभन्दा बढी अगाडि प्रेम गर्छौ भनेर हामीले सोध्नुभएको है। अनि पत्रुसले भन्नुहुन्छ जीव प्रभु तपाईँ जानुहुन्छ म तपाईँलाई यो प्रेम चाहिँ फिलिया प्रेम गर्छु। फेरि सेकेन्डचोटि यौनाका छोरा सिमोन के तिमी मलाई अगाडि प्रेम गर्दछौ, अनि पत्रुसले के भन्नुहुन्छ जीव प्रभु तपाईँ जानुहुन्छ म तपाईँलाई फिलिया प्रेम गर्छु, अनि थर्डमा भन्नुभएको छ यौनाका छोरा सिमोन के तिमी मलाई फिलिया प्रेम गर्छौ, पत्रुसले भन्नुभएको छ प्रभु तपाईँ सत्र जानुहुन्छ म तपाईँलाई फिलिया प्रेम गर्दछु भने है। अनि यहाँ चाहिँ यो तिनवटा शब्द चाहिँ यो तिनवटा क्वेसन चाहिँ डिफ्रेन्ट हो है, यो तिनवटा क्वेसन चाहिँ टोटली डिफ्रेन्ट हो। फर्स्टमा चाहिँ के भन्नुभएको छ भने तिमी फर्स्टमा चाहिँ यी सबैभन्दा बढी प्रेम गर्छौ भनेर भन्नुभएको छ। फर्स्टमा हेर्नु तपाईँहरूले हेर्नुभयो भने 15 लेखिएको छ के तिमी मलाई यिनीहरू सबैभन्दा बढी प्रेम गर्छौ भनेर है। यिनीहरू सबैभन्दा सबै के यिनीहरू चाहिँ के होला त है, जे पनि होला है, सायद त्यहाँ माछाहरू होला, उसको साथीहरू होला, अनि यो उसको यो अहिलेको जीवन होला, सबै कुरा होला है, यिनीहरूभन्दा बढी चाहिँ मलाई प्रेम गर्छु भनेर चाहिँ क्वेसन चाहिँ यहाँनिर गर्नुभएको छ। अगाध्य प्रेमको कुरा गर्नुभएको छ, किन अगाध्य प्रेमको गर्नु कुरा गर्नुभयो भन्दाखेरि चाहिँ किनभने पत्रुसले त्यही भनेको थियो नि त पहिला, म तपाईँलाई चाहिँ सबैले त्यागे पनि म त्याग्दिनँ, मर्नु परे पनि म मर्छु भनेर चाहिँ पत्रुसको चाहिँ घमण्ड थियो नि त, एकदमै बुस्ट गरेर थियो नि त, आफूलाई पोस्ट गरेर थिएँ है। अनि त्यही भएर चाहिँ यहाँनिर चाहिँ यसु ख्रिस्टले चाहिँ यो प्रश्न चाहिँ पत्रुसलाई गर्नुहुन्छ। अनि अब योबाट चाहिँ हामीले चाहिँ के सिक्न सक्छौँ भन्दाखेरि चाहिँ हामीले पनि कतिपटक चाहिँ हाम्रो विश्वासी जीवनमा चाहिँ यस्तै यो पत्रुसलाई यो यो बेलामा भएको जस्तै चाहिँ हुनसक्छ है। भन त म चाहिँ परमेश्वरलाई सबैभन्दा बढी प्रेम गर्छु, मैले जति परमेश्वरलाई चाहिँ कसैले सेवा गरेको होइन, म चाहिँ परमेश्वरलाई जेसुकै भयो भने म चाहिँ परमेश्वरलाई चाहिँ छोडिदिनँ अथवा
कुरा जस मैले जति चाहिँ पढ्छु होइन त्यसले पनि प्रेम गर्दैन नि त्यो चाहिँ म जस्तो धार्मिक कोही पनि छैन यस्तै यस्तै कुराहरू चाहिँ हामीमा चाहिँ आउन सक्छ है यदि आएछ भने चाहिँ त्यो चाहिँ न गलत हो है त्यो चाहिँ गलत हो अनि फेरि हामीलाई चाहिँ यसो ख्रिस्टले चाहिँ भन्नुहुन्छ कि सबैभन्दा मैले प्रेम गर्छ भनेर यहाँ चाहिँ पत्रुसको त्यो शरीरको त्यो त्यो के भन्छ अरे उसको त्यो बोस्टलाई चाहिँ यसो ख्रिस्टले चाहिँ प्रश्न गर्नुभएको छ है दोस्रो कोरिन्थी 10:12 तपाईँहरूले पढ्नु पर्दैन म पढेर सुनाइदिन्छु यसरी लेखेको छ यसकारण जसले खडा छु भन्ने सोचेको छ त्यो होसियार रहोस् नभन्दा त्यो लोट्नेछ है अनि साँच्चै नै यो चाहिँ हामीले चाहिँ याद गर्नुपर्ने कुरा है यो बोस्टफुल होइन राइचियसनेस म जस्तो कोही पनि छैन म जस्तो धर्म कोही पनि छैन मैले जस्तो जाने कोही पनि छैन म जस्तो बाइबल गरेर कोहीले पनि गर्दैन म जस्तो प्रार्थना कोहीले पनि गर्दैन जस आफूलाई धर्मी बनाउने कुरा चाहिँ गलत छ है अनि हामीलाई यो ट्याक्स कलेक्टरको स्टोरी त कतिचोटि सुनिसक्यो है प्रार्थना गर्दाखेरि एउटा फरिसीले चाहिँ एकदमै उपवास बस्छु म 3 दिन उपवास बस्छु म यस्तो गर्छु त्यो ट्याक्स कलेक्टरले त तपाईँलाई त तपाईँतिर फर्काएको छैन त्यो त भनेर भन्छ होइन तर यसको चाहिँ भन्नुहुन्छ साँच्चै त्यो फरिसी त्यो जसले चाहिँ आफूलाई छाती पिटेर म एकदमै पापी छु म चाहिँ एकदमै सक्दिनँ भनेको छ उसको चाहिँ पाप क्षमा भएको छ भनेको छ है अनि अनि हामीले चाहिँ त्यो कुरा चाहिँ बुझ्नुपर्छ है यो सेल्फ धर्मी हुने कुरा चाहिँ हामीले गर्नु हुँदैन है अनि दोस्रो प्रश्नमा चाहिँ भन्नुभएको छ यहाँ चाहिँ अघि चाहिँ के भन्नुभएको थियो तिमी मलाई यिनीहरूभन्दा प्रेम गर्छौ भन्नुभएको थियो यहाँ चाहिँ के तिमी मलाई अगाडि प्रेम गर्छौ मात्र भन्नुभएको छ है अनि सेकेन्डमा चाहिँ केमा फोकस गर्न खोज्दै हुन्छ भने तिमीहरूको फोकस चाहिँ ममा मात्र हुनुपर्छ भन्ने कुरा है अगाडि चाहिँ सुरुमा सबैभन्दा प्रेम गर्छ यिनीहरू सबैभन्दा अनि यसमा चाहिँ कोही होइन कि मलाई आफ्नो मात्र कुरा गर्छ मलाई प्रेम गर्छ अगाडि प्रेम गर्छ भनेर भन्नुभएको छ है अनि यहाँबाट चाहिँ हामीले के सिक्नुपर्छ भन्दाखेरि चाहिँ हाम्रो विश्वासी जीवनमा चाहिँ कतिपटक चाहिँ हाम्रो फोकस चाहिँ अरूमा हुनसक्छ है अनि तर यहाँबाट चाहिँ हामीले सिक्न गर्ने कुरा चाहिँ हाम्रो फोकस चाहिँ यसु ख्रिस्टमा मात्र हुनुपर्छ भनेर है अनि अनि साँच्चै नै फोकस चाहिँ यसु ख्रिस्टमा हुनुपर्छ अनि हामीमा हाम्रो हामीले यस्तो गर्यो उस्तो गर्यो होइन कि हाम्रो फोकस चाहिँ नितान्त परमेश्वरको प्रेममा मात्र हुनुपर्छ है अनि यदि हाम्रो फोकस चाहिँ परमेश्वरमा भयो भने चाहिँ यो बाँकी कुराहरू मेरा पाठहरूलाई खुवाऊ भन्ने कुरा चाहिँ यत्तिकै आउँछ है अनि उहाँलाई यसु ख्रिस्टलाई परमेश्वरलाई प्रेम गर्नु भनेको चाहिँ मण्डलीलाई अनि मान्छेलाई प्रेम गर्नु नै हो है अनि यदि हामी परमेश्वरलाई प्रेम गर्छौँ भने मण्डलीप्रति चाहिँ हाम्रो प्रेम चाहिँ परमेश्वरप्रति सेवा गर्ने हृदय चाहिँ हाम्रो यत्तिकै आउँछ यर्मिया 2:13 कसैले पढिदिनुहोस् न गलती 1:6 यस्तै
छ मलाई आश्चर्य लागिरहेछ कि ख्रीष्टको अनुग्रहमा तिमीहरूलाई बोलाउनु हुनेलाई यति चाँडै त्यागेर तिमीहरूले भिन्न सुसमाचारतिर लागेका छौ है ख्रीष्टको अनुग्रहमा तिमीहरूलाई बोलाउनु हुनेलाई यति चाँडै त्यागेर तिमीहरूले भिन्न सुसमाचारतिर लागिरहेका छौ अनि यहाँ पनि गलतिएको छमा पनि भन्न खोजेको चाहिँ अनुग्रह तिमीहरूको बोलावटलाई त्यागेर चाहिँ अन्त्यतिर लागेका छौ भनेर चाहिँ यहाँ एकको छमा पनि भनिएको छ है अनि यहाँ चाहिँ गलतिको मण्डली पनि फर्केको थियो है यसु ख्रीष्टबाट चाहिँ फर्केर अरूहरू त्यहाँनिर विभिन्न के भन्छ अरे गलत सुसमाचार होइन विभिन्न के अरे गलत शिक्षाहरू आएका कारणले चाहिँ यो कुरा भन्नुभएको थियो है अनि यहाँनिर मैले भन्न खोजेको चाहिँ यो दोस्रो पोइन्टमा चाहिँ हाम्रो चाहिँ फोकस चाहिँ परमेश्वर मात्र हुनुपर्छ भन्ने कुरा मेन चाहिँ फोकस परमेश्वर मात्र हुनुहुन्छ अनि यदि हामी परमेश्वरलाई प्रेम गर्छौँ भने अरू यो अरू कुराहरू उहाँको घोडालाई हेरचाह गर्ने अनि छिमेकीलाई प्रेम गर्ने कुरा चाहिँ यतिकै हाम्रो जीवनबाट चाहिँ आउँछ है अनि थर्डमा चाहिँ के भनेको छ भने थर्डमा फेरि यसो त्यस्तो भन्नुभयो थर्डमा यो प्रेमको शब्द चाहिँ फिलिया भनेर चाहिँ प्रयोग गरिएको छ है अनि यहाँनिर चाहिँ त्यो अगावे प्रेमबाट घटेर फिलिया भनेको छ है अनि यहाँनिर खासमा यसो त्यस्तो भन्न खोज्नुभयो के तिमी मलाई एज अ फ्रेन्ड प्रेम गर्छौ है एज अ फ्रेन्ड प्रेम गर्छ कि म तिम्रो साथी हो होइन मलाई त रेसिप्रोकल यहाँनिर चाहिँ त्यस्तो कुरा भएको छ ल ठिक छ तिमीले अगावे प्रेम त गरेन तिमी चुक्यौ तर के तिमी मलाई रेसिप्रोकल प्रोकल लभ त गर्छौ भनेर चाहिँ यहाँनिर सोध्नु भएको छ है अनि के भन्छ एक यौना तिनको बिचमा के लेखिन्छ पढ्नुहोस् त अठार र उन्नाइसमा चाहिँ यो चाहिँ भवि
भविष्यवाणी एक पत्रुसको निम्ति भविष्यवाणी हो। साँच्चै म तिमीलाई भन्दछु, जब तिमी जवान थियो तिमी आफैले आफ्नो खुट्टा बाँध्थ्यौ र जहाँ इच्छा लाग्छ जान्थ्यौ, तर जब तिमी बुढा भनेछौ तब तिमीले आफ्ना हात पसार्नेछौ र अरूले तिम्रो पटुकी बाँधिदिनेछ र तिमी जहाँ जान चाहँदैनौ त्यहाँ लगिनेछौ। यो चाहिँ पत्रुसको भविष्यवाणी गरिदिनु भएको थियो। हो अहिले तिमी मलाई प्रेम गर्छौ भनेर सोध्नु भयो, अनि हो अहिले त गर्दैनौ तर त्यो लेभल त्यो परिकारीमा चाहिँ एक दिन तिमीले मलाई प्रेम गर्नेछौ है। अनि यो चाहिँ एक दिन चाहिँ तिमीले मलाई यस्तो प्रेम गर्नेछौ कि तिमीले आफ्नो जीवन मेरो निम्ति दिनेछौ भनेर चाहिँ यहाँनिर यो भविष्यवाणी हो। अनि यहाँनिर जवान हुँदा भन्दा इम्याच्योर हुँदा मनुष्य हुँदा इम्याच्योर हुँदा चाहिँ ऊ जता नभए चाहिँ त्यतै त्यो जान्थ्यो होइन। उसले माछा मार्न गएपछि अब त्यहाँनिर यसो कृष्णलाई समात्दाखेरि पनि ऊ भाग्यो, अनि पछि भुलेर आफ्नो बोलावटलाई भुलेर ऊ माछा मार्न गयो होइन। परमेश्वरलाई यसो कृष्णलाई चाहिँ उसले बिर्स्यो होइन। तर यहाँनिर अर्को भविष्यवाणी के छ भने जब तिमी बुढा हुनेछौ, जब तिमी म्याच्योर हुनेछौ, तब चाहिँ जब पवित्र आत्मा आउनुहुनेछ, जब तिमी शक्ति पाउनेछौ, तब तिमी चाहिँ जता मलाई त्यसले जानु छैन, तिमीलाई जहाँ मलाई छैन त्यही तिमी जानुपर्छ भनेर चाहिँ यहाँनिर उसको चाहिँ मिसनको बारेमा चाहिँ यहाँनिर भन्नुभएको छ है। अनि अनि यहाँनिर 19 लेखिएको छ, कुन किसिमको मृत्युद्वारा तिमीले परमेश्वरको महिमा गर्नेछौ त्यसको सङ्केत गर्दै उहाँले यो भन्नुभएको थियो है। अनि अनि यी भनेर उहाँले तिमीलाई भन्नुभयो मेरो पछि लाग्यो है। अनि यो भनेर चाहिँ उहाँले भन्नुभयो फलो मी मलाई पछ्याऊ है। अनि यो यो घटना चाहिँ मेन है, मैले लास्टचोटि पनि यो सबै हामीले 21-14 चाहिँ हेरिसकेका थियौँ। अनि यसको मेन यहाँनिर चाहिँ मेन गहिराई मेन र मेन के भन्छ मुख्य कुरो चाहिँ प्रेमकै कुरा चाहिँ यहाँनिर गरिएको छ है। अनि तपाईँले दोस्रो कोरिन्थी 5:14-15 पढ्नुभयो भने त्यहाँनिर पाउँछ कि पढाउनु पर्दैन। लास्ट टाइम पनि हामीले हेरेका थियौँ के भन्छ अरे हाम्रो चाहिँ मेन मुख्य हामीलाई विश्वासी जीवनमा चाहिँ धकेल्ने विश्वास जीवनमा अगाडि बढ्ने चाहिँ मुख्य भनेको चाहिँ प्रेम नै हो भनेर चाहिँ यहाँनिर चाहिँ पाउँछौँ है। अनि साँच्चै नै यो पत्रुसलाई आएको जस्तै हाम्रो जीवनमा पनि कतिपल्ट यस्तो हुनसक्छ है। अनि कतिपल्ट हामीले चाहिँ परमेश्वरलाई चाहिँ अब त्यो जोसमा त्यो त्यो जोसमा चाहिँ हामीले यसो विषय म पछ्याउँछु, म यसो क्रिसको पछि हिँड्छु, अब मेरो जीवन चाहिँ सबै यसो क्रिसमा सब कुरा छोडेर म यसो क्रिसकै पछि राख्छु, परमेश्वरको पछि राख्छु भनेर भनेछ है पक्कै पनि। किनभने भर्खरै विश्वास गर्दाखेरि एकदमै जोसका साथ हामीले चाहिँ त्यो भनेका हुन्छौँ, तर कतिपल्ट हामी चुक्छौँ है। अनि त्यो बेलामा चाहिँ हामीले याद गर्नुपर्ने कुरा चाहिँ प्रेम, परमेश्वरको प्रेम है। अनि पावलले भन्नुभएको जस्तै परमेश्वरको प्रेम नै हाम्रो चाहिँ मुख्य यो हाम्रो हामीलाई चाहिँ चलाउने हाम्रो मुख्य फ्युल चाहिँ परमेश्वरको प्रेम हुनुपर्छ। अनि यदि परमेश्वरको प्रेम छ भने चाहिँ यो चाहिँ बाँकी कुराहरू चाहिँ सबै आउँछ भन्ने कुरा चाहिँ हामीले पाउँछौँ है। अनि अब यहाँनिर चाहिँ यहाँबाट चाहिँ हामी के सिक्छौँ भन्दाखेरि चाहिँ अब हामी कसरी चाहिँ परमेश्वरलाई अगाडि प्रेम गर्ने त नि भन्दाखेरि मैले 3 कुरा चाहिँ ल्याएको छु है। म चाहिँ 45 मिनटमा सक्ने कोसिस गर्छु है, तपाईँहरू धैर्य गर्नुहोला है। अनि हामी चाहिँ कसरी चाहिँ अगावे प्रेममा चाहिँ परमेश्वरको अगावे प्रेममा चाहिँ अगाडि बढ्ने है। यहाँनिर के तिमी मलाई प्रेम गर्छौ भन्नुभएको छ, तर कसरी चाहिँ अब त्यो अगावे प्रेम चाहिँ परमेश्वरलाई कसरी गर्न सकिन्छ त नि भन्ने मैले 3 पोइन्ट ल्याएको छु है। फर्स्टमा चाहिँ यु ह्याभ टु ह्याभ स्पिरिचुअल डिभाइन रेभलेसन अफ हिज लभ फर यु है। हामीलाई चाहिँ त्यो परमेश्वरको प्रकाश चाहिँ हुनुपर्छ है। हामीलाई चाहिँ परमेश्वरको प्रकाश हुन्छ, परमेश्वरको प्रेम बुझ्नलाई चाहिँ यो कुरा चाहिँ परमेश्वरबाट नै आउनुपर्छ। यहुदा 3:27 तपाईँहरू पढ्नु पर्दा यसरी लेखिएको छ, मानिसलाई स्वर्गबाट नदिएसम्म त्यसले कुनै कुरा पाउन सक्दैन है। यो चाहिँ पक्षमाथि यहुदाले भनेको, मानिसलाई स्वर्गबाट नदिएसम्म कुनै कुरा हामीले चाहिँ पाउन सक्दैनौँ है। अनि 1 Corinthians 2:12 यसरी लेखिएको छ, अब हामीले संसारका रूपमा पाएका छैनौँ तर परमेश्वरले हामीलाई दिनुभएका वरदानहरू बुझ्न सकौँ भनेर उहाँबाट पवित्र आत्मा पाएका छौँ है। अनि पवित्र आत्मा है, यो पवित्र आत्माले चाहिँ हामीलाई चाहिँ त्यो प्रकाश चाहिँ पारिदिनुहुन्छ है। अनि हामीले पेन्टेकोस्टको दिनमा जुन पवित्र आत्मा एकैचोटि आएर सबैजना त्यहाँनिर चाहिँ जोसिएका थिए, अनि त्यही बेलामा पनि पत्रुसले मान्छेहरूको बारे मान्छेहरूलाई चाहिँ सुसमाचार चाहिँ उसले चाहिँ गवाइदिनु भएको थियो है। अनि यो कुरा चाहिँ एकदमै फर्स्ट कुरा चाहिँ यही हो है, स्पिरिचुअल आत्मिक यो स्वर्गीय प्रकाश चाहिँ नभएसम्म चाहिँ स्वर्गीय प्रकाश चाहिँ हामीमा चाहिँ हुनुपर्छ है। अनि यो कुरा
चाहिँ परमेश्वरबाट नै आउन सक्छ है अनि कति मान्छेहरू चाहिँ विश्वास नगरेको मान्छेलाई यस्तो विश्वास नगरेको मान्छेलाई यो कुरा सुनाइरहँदाखेरि उहाँले चाहिँ केही पनि रियाक्टै गरेन उहाँलाई चाहिँ केही त्यो परमेश्वरको प्रेमलाई बुझ्नु नै परमेश्वरको प्रेमलाई बुझ्नलाई चाहिँ परमेश्वरले नै हामीलाई त्यो दिनुपर्छ है अब मैले कति सेयर पनि गरिरहेको थिएँ मम्मीहरूलाई मेरो मम्मीहरूलाई कति सुसमाचार सुनाउँदै है म केही पनि हुँदैन अनि हामीले चाहिँ के गर्न सक्छ हामीले प्रार्थनालाई अरू केही पनि गर्न सक्दैन यो कुरा चाहिँ फर्स्टमा बुझ्नुपर्ने चाहिँ परमेश्वरले नै त्यो गर्नुपर्छ हामी यहाँ आज सबैजना यहाँ छौँ अनि तपाईँहरूले विश्वास गर्नुहुन्छ है हामी चाहिँ यहाँ परमेश्वरको इच्छाको कारण नै यहाँनिर भएका छौँ है कुनै पनि कुरा परमेश्वरको इच्छा बिना चाहिँ हुँदैन है फर्स्ट कुरा चाहिँ परमेश्वरको प्रकाश चाहिँ हाम्रो जीवनमा हुनुपर्छ अनि हामीले परमेश्वरलाई यीशु ख्रीष्टलाई उहाँको हाम्रो उद्धारकर्ता मुक्तिदाता भनेर स्वीकार गरिसकेका छौँ भने पवित्र आत्मा हामीमा हुनुपर्छ अनि पवित्र आत्मालाई चाहिँ काम गरेर दिनुपर्छ कसरी काम गरेर दिनुपर्छ भन्दा चाहिँ पवित्र आत्मालाई चाहिँ हामीले अस्ति नै हेरेको थियौँ नि हाम्रो हृदयमा चाहिँ राज गर्न चाहिँ दिनुपर्छ हाम्रो पवित्र आत्मा उहाँको आवाज सुन्ने अनि यो वचनद्वारा अनि विभिन्न प्रकारद्वारा चाहिँ हामीसँग चाहिँ परमेश्वर बोल्नुहुन्छ है अनि यो सबै परमेश्वरको प्रेम बुझ्नलाई चाहिँ हामीलाई पवित्र आत्माले नै सहायता गर्नुहुन्छ है अनि दोस्रो पोइन्ट कसरी हामी अगाडि प्रेममा पढ्ने भन्दाखेरि बिलिभ इन लभ फर यु है हामीलाई परमेश्वरले प्रेम गर्नु भएको छ भन्ने कुरा चाहिँ विश्वास गर्नुपर्छ है हामीलाई थाहा छ 1:4:19 चाहिँ लेखेको छ हामी प्रेम गर्दछौँ किनभने पहिले हामीलाई उहाँले प्रेम गर्नुभयो है परमेश्वरले हामीलाई प्रेम गर्नुहुन्छ भन्ने कुरा चाहिँ एकदमै बुझ्नुपर्छ है यो कुरा चाहिँ एकदमै इम्पोर्टेन्ट छ है हामी जब भन्छौँ कि के अरे हामीले परमेश्वरलाई प्रेम गर्नुपर्छ होइन हामीले परमेश्वरलाई प्रेम गर्नुपर्छ जब हामी भन्छौँ प्रेमको कुराहरूलाई सबैलाई थाहा छ हामीलाई थाहा छ प्रेम गर्नुपर्छ होइन प्रेम गर्नुपर्छ भन्ने कुरा त सबैलाई थाहा नै छ भन्छौँ तर वास्तवमा चाहिँ एकदमै यो प्रेमलाई बुझ्न चाहिँ एकदमै गहिराईमा बुझ्नलाई चाहिँ हामीले नसकेका कतिपल्ट हुन सक्छौँ है अनि यो परमेश्वरलाई प्रेम गर्ने र हाम्रो हिँडाइ हाम्रो बिहेभियर हाम्रो एक्सन चाहिँ इक्वेली जान्छ है अनि हामी परमेश्वरलाई प्रेम गर्छौँ भन्छौँ तर हाम्रो व्यवहार चाहिँ त्यस्तो छैन है व्यवहार चाहिँ त्यो अनुसारको छैन भने चाहिँ यो चाहिँ फल्छ है अनि 1:4:16 यसरी लेखिन्छ यसरी हामी प्रति भएको परमेश्वरको प्रेम हामी जान्दछौँ र विश्वास गर्छौँ परमेश्वर प्रेम हुनुहुन्छ र जो प्रेममा रहन्छ त्यो परमेश्वरमा रहन्छ र परमेश्वर त्यसमा रहन्छ यदि हामी प्रेम छ भने हामी चाहिँ परमेश्वरमा रहन्छौँ है अनि यो कुरा परमेश्वरले हामीलाई पहिला प्रेम गर्नुभयो भन्ने कुरा चाहिँ हामीले एकदमै बुझ्नुपर्छ है अनि यो फेरि यो चाहिँ विश्वासमा पनि आउँछ हामीमा चाहिँ त्यो विश्वास चाहिँ हुनुपर्छ परमेश्वरको प्रेममा चाहिँ विश्वास हुनुपर्छ भन्न मतलब परमेश्वरले हाम्रो त्यो गर्नुभएको परमेश्वरले उद्धार मुक्तिको योजना त्यो सुसमाचारमा चाहिँ हामी विश्वास गर्नुपर्छ है अनि कतिपल्ट वर्षौँ विश्वासी भए पनि यो कुरा चाहिँ हामीले नबुझेको हुनसक्छ है अनि म तपाईँहरूलाई एउटा स्टोरी भन्न चाहन्छु जोन वेस्ली सबैलाई थाहा छ है उहाँ चाहिँ मेथोडिस्ट चर्चको चाहिँ फाउन्डर हुनुहुन्छ उहाँ चाहिँ बच्चैदेखि विश्वासी फ्यामिलीमा जन्मिनुभएको थियो है अनि बच्चादेखि नै सबै वचनमा एकदमै पोख्त अनि एकदमै वचन अध्ययन एकदमै विश्वासी जीवनमा जीवन थियो उहाँको एकदमै राम्रो थियो है अनि उहाँ युनिभर्सिटी अक्सफोर्डमा जानुभयो अनि एकदमै उहाँ चाहिँ जीवनभरि शुद्धताको जीवन जिने है अनि अस्ति उजले पनि भन्दै थियो प्रार्थना दिनमै कति घन्टा प्रार्थना गर्थे है त्यस्तो जीवन जिरहेको थियो अनि उसले विभिन्न सेवाहरू गर्थे है सेवाहरू गर्दै हिँड्थ्यो अनि कति कुराहरू गर्दै हिँड्थ्यो तर अनि एकचोटि चाहिँ त्यही क्रममा चाहिँ उहाँ सुसमाचारको निम्ति चाहिँ जानुहुन्छ है जोर्जिया त्यो समुद्र पार गरेर चाहिँ अमेरिकामा चाहिँ त्यो नयाँ कोलोनीमा चाहिँ नयाँ ठाउँमा चाहिँ उहाँ चाहिँ सुसमाचार सुनाउन जानुहुन्छ है अनि फर्किँदाखेरि चाहिँ मोरेबियन मान्छेहरू मोरेबियन सिभिलाइजेसनको मान्छेहरूसँग चाहिँ उहाँको भेट हुन्छ अनि त्यो लुगा चाहिँ एकदमै फर्किन लाएर चाहिँ उहाँ चाहिँ एकदमै एकदमै आत्तिनु हुन्छ डराउनुहुन्छ अनि मोरेबियनहरू चाहिँ एकदमै आत्तिनु भएर पनि त्यहाँनिर एकदमै प्रशंसा गरेर परमेश्वरले त्यस्तो मर्न आँटेको स्थितिमा पनि उहाँले चाहिँ त्यस त्यो मेथोडी के अरे मोरेबियनहरूले त्यस्तो प्रार्थना गरेको परमेश्वरको स्थिति गएको देखेर चाहिँ उहाँको हृदय चाहिँ परिवर्तन हुन्छ उहाँ फर्किनुहुन्छ अनि उहाँले चाहिँ मार्टिन लुथरको बुकहरू पाउनुहुन्छ के अरे सेलिब्रेसन चाहिँ थ्रु फेथ बाई ग्रेस थ्रु फेथ एल्बम भनेर चाहिँ उहाँले पढ्नुहुन्छ अनि पछि उहाँले रियलाइज गर्नुहुन्छ अनि उहाँले चाहिँ आफूलाई चाहिँ पुनर्जन्म चाहिँ त्यो दिनमा पाएको भनेर चाहिँ उहाँले घोषणा गर्नुहुन्छ है अनि उहाँले लेख्नुभएको छ हे परमेश्वर मेरो यो
अविश्वासी लिडरलाई म त मान्छेहरूलाई सुसमाचार परिवर्तन गर्ने होइन तर मेरो यो अविश्वासी लिडरलाई चाहिँ कसले परिवर्तन गर्ने भनेर चाहिँ उहाँले भन्नुभएको छ है। अनि यहाँनिर हेर्दाखेरि चाहिँ उहाँ एकदमै पुरै के भन्छ अरे अरूलाई सेवा गर्ने यस्तो कामहरू पनि गर्दै हुनुहुन्थ्यो है, गर्नुहुन्थ्यो सुसमाचार सबै गर्नुहुन्थ्यो, तर त्यो फेथ होइन परमेश्वर प्रति त्यो विश्वास चाहिँ उहाँमा चाहिँ त्यो दिन आयो भनेर चाहिँ त्यो दिनमा चाहिँ उहाँ माया गरी जन्मे भनेर भन्नुहुन्छ। अनि यो कुरा चाहिँ एकदमै इम्पोर्टेन्ट छ है, हामीले चाहिँ परमेश्वरमा विश्वास भरोसा राख्ने भन्ने कुरा है। अनि कहिले थाहा हुन्छ त जब हामी त्यस्तो परिस्थितिमा जब हामी चाहिँ मर्न हाम्रो चाहिँ एकदमै जीव मरण जीवन मरणको स्थितिमा चाहिँ हामीलाई चाहिँ थाहा हुन्छ कि हाम्रो फेथ चाहिँ कति छ। अब यो भन्दै गर्दाखेरि यो कुरा चाहिँ ममा पनि छैन, तर त्यस हामीले चाहिँ यो कुरा सिक्नुपर्छ है, उहाँबाट चाहिँ उहाँको जीवनबाट चाहिँ यो कुरा सिक्न सक्छ है। अनि अविश्वास सिक्दै चाहिँ एकदमै खतरनाक छ है। अनि हामी चाहिँ यदि परमेश्वरमा चाहिँ त्यतिको प्रेम अगाधि प्रेममा बढ्ने भने चाहिँ हामीमा चाहिँ विश्वास चाहिँ उहाँको प्रेमलाई उहाँले गर्नुभएको कामलाई चाहिँ विश्वास गर्नुपर्छ है। अनि यो के भन्छ अरे सांसारिक कुराहरू परीक्षाहरू यस्तोदेखि चाहिँ हामीलाई केही असर पार्दैन। अनि थर्डमा चाहिँ छ, थर्डमा चाहिँ कसरी चाहिँ उहाँको प्रेममा पढ्ने भन्दा चाहिँ एक्टिभ ओबिडियन्स टु गॉड्स वर्ड टु लभ अदर्स है। अनि भन्दा त उहाँको आज्ञा पालना गरेर चाहिँ हामीले चाहिँ अरूलाई प्रेम गर्ने, एक युना दुईको पाँचमा यसरी लेखिएको छ, तर जसले आफ्नो जसले उहाँको वचन पालना गर्छ त्यसमा परमेश्वर प्रतिको प्रेम साँच्चै नै सिद्ध भएको छ है, सिद्ध पर्फेक्ट यो पर्फेक्ट भएको छ है, जसले चाहिँ उहाँको वचन पालना गर्छ। अनि हामी उहाँमा छौँ भन्ने कुरा यसैबाट निश्चित हुनेछ है। अनि जसले उहाँको वचन पालना जसले गर्छ त्यसमा परमेश्वर प्रतिको प्रेम चाहिँ सिद्ध भएको छ। हाम्रो प्रेम चाहिँ उहाँप्रति एकदमै सिद्ध कसरी थाहा हुन्छ भन्दा चाहिँ यदि हामीले उहाँको चाहिँ वचन पालना गर्छौँ भने, अनि हामी उहाँमा छौँ र उहाँ हामीमा हुनुहुन्छ भनेको निश्चयता चाहिँ यही आज्ञा पालनबाट नै आउँछ भनेर चाहिँ भनिएको छ है। अनि मेन कुरा चाहिँ उहाँको आज्ञा पालना गर्छु, उहाँको आज्ञा पालना गर्नुपर्छ भन्ने कुरा है। अनि यही तिनवटा के तिमी मलाई प्रेम गर्छौ भन्नेको प्रश्नमा चाहिँ तिनवटा उत्तर दिनुभएको थियो। फर्स्टमा 15-16-17 चाहिँ छ है, यो मेरा पाठाहरूलाई खुवाऊ, यदि मलाई तिमी प्रेम गर्छौ भने मेरा पाठाहरूलाई खुवाऊ, प्रेम गर्छौ भने मेरा भेडाहरूको हेरचाह गर, प्रेम गर्छौ भने मेरा पाठाहरूलाई खुवाऊ भनेर चाहिँ भन्नुभएको छ है। अनि साँच्चै यहाँनिर चाहिँ पत्रुसलाई चाहिँ एउटा प्रचारक होइन पास्टोरियल चाहिँ पास्टर भनेको चाहिँ त्यहीँनिर चाहिँ खुवाउने अरू भेडाहरूलाई, अनि पत्रुसको बोलावट पनि त्यही नै थियो है। अनि यो कुरा चाहिँ मात्र पत्रुसलाई मात्र होइन आज हामीलाई पनि लागु हुन्छ है, यदि हामी परमेश्वरलाई प्रेम गर्छौँ भने चाहिँ उहाँहरूको भेडाहरूलाई खुवाउने, भेडाहरू अब चर्चकै मेम्बर चर्चलाई सेवा गर्ने अनि चर्चमा परमेश्वरहरूको सेवा गर्ने पनि हुनसक्छ, अथवा सुसमाचार सुनाउने पनि हुनसक्छ, उहाँको भेडाहरू जसले चाहिँ उद्धारको निम्ति पाएका छैन, जसले चाहिँ सुसमाचार सुनेका छैन उनीहरूलाई सुनाउने सुसमाचार प्रचार गर्ने यो चाहिँ जे पनि हुनसक्छ है। अनि यो कुरा चाहिँ हामीले चाहिँ याद गर्नुपर्छ है। अनि यो चाहिँ ठ्याक्क अब यीशु ख्रीष्ट स्वर्गारोहण हुनुभन्दा अगाडि चाहिँ अब चाहिँ यहाँनिर मिसन चाहिँ उनीहरूको चाहिँ सुरु हुन्छ है, मेन मिसन चाहिँ अब यो घटनाको चाहिँ सुरु हुन्छ है। अनि मेन मिसन आज हेर्नुहोस् 12 चेला यहाँ चाहिँ कति 6-7 चेलाहरू हुनुहुन्छ, अनि आज यत्रो संसारमा चाहिँ उहाँको काम होइन अनि उहाँहरूको सुसमाचारद्वारा चाहिँ सारा मान्छेमा चाहिँ यो परमेश्वरको सुसमाचार चाहिँ फैलिएको छ, कारण यही 7 चेलाहरूले है। अनि यो भन्नुपर्छ प्रेमको कुरा चाहिँ त्यहाँनिर चाहिँ भएको थियो लास्टमा है। अनि साँच्चै नै हामी चाहिँ आज हामीले बुझ्नुपर्ने कुरा चाहिँ यही छ कि के हामी परमेश्वरलाई साँच्चै प्रेम गर्छौँ है, भन्न त सजिलो छ आज प्रेम, यो प्रेम चाहिँ लास्टै एकदमै पावरफुल छ है, सांसारिक प्रेम हेर्ने भने पनि कति पावरफुल छ, प्रेमको लागि कति मर्ने रे, मेरो साथीको साथी मर्नुभएको क्या, अब दुईजना कास्ट नमिलेर अनि घरबाट बिहा गर्न दिनु भएन अनि दुईजनै मरिदिनु भएछ, अनि दुईजना मरिदिनु भयो, केटा चाहिँ मऱ्यो केटी चाहिँ बाँच्नु भएछ, दुईजना हात लाग्यो, अनि कस्तो स्ट्रङ फिलिङ होला त है प्रेमको, केटा र केटी बिचको प्रेम यस्तो प्रेम त कस्तो हुन्छ होइन भने चाहिँ यो अगाडि प्रेम चाहिँ कस्तो होला, यो कुरा चाहिँ एकदमै बुझ्नुपर्छ है। अनि उहाँले हामी प्रेम गर्नुभएको छ त्यही भएर हामी उहाँलाई प्रेम गर्छौँ है, यो कुरा चाहिँ हामीले साह्रै बुझ्नुपर्छ, कुनै हामी हेर्छौँ भने उहाँको प्रेममा कुनै स्वार्थ केही पनि छैन है,
आफू आफ्नै पुत्रलाई चाहिँ बाँकी नराख्ने त्यस्तो अगाडि प्रेम अनकन्डिसनल लभ चाहिँ गर्नुहुन्छ। हामीले हेरिरहेका थियौँ उत्पत्तिको पुस्तकमा पनि अब्राहममा सबजना कति सेथु नभए तापनि उहाँको प्रेम चाहिँ कहिले पनि परिवर्तन हुँदैन है। यो चाहिँ एकदमै अगाध्य प्रेम छ। यो संसारले गर्ने प्रेमभन्दा चाहिँ निकै उत्तम छ है। अनि को के भन्छ अरे अरूको निम्ति को मर्छ त है, को मर्छ मरिहाल्यो पनि एउटा थियो नि पद मरिहाल्न कोही त भनेर चाहिँ, तर अब हामी जस्तो पापीको निम्ति चाहिँ को मर्छ है। अनि साँच्चै नै हाम्रो उद्धारको लागि चाहिँ यीशु ख्रीष्ट मर्नुभएको छ। हामीले चाहिँ उहाँको प्रेमलाई चाहिँ बुझ्नुपर्छ है। प्रेम नै सबै कुरा हो। अनि आज जुन प्रकाशको पुस्तकमा भन्नुभएको थियो त्यो कुरा चाहिँ आज हामीलाई पनि लागु हुनसक्छ कि तिमीहरूले पहिलो प्रेम भुलेको छौ भन्ने कुरा। अनि यो कुरा चाहिँ हामीले सधैँ नै याद गर्नुपर्छ है। अनि अब मेरो वचन लगभग सकिसकेको छ। अनि यहाँबाट म कन्क्लुजनमा तपाईँहरूलाई भन्नुपर्दा चाहिँ फर्स्ट कुरा चाहिँ मैले कन्क्लुजनमा भन्नुपर्दा चाहिँ लभ अफ गड सुड बी द फाउन्डेसनल मोटिभ फर सर्भिङ। उहाँलाई सेवा गर्नुको मुख्य मोटिभ चाहिँ हाम्रो चाहिँ प्रेम हुनुपर्छ है। परमेश्वरप्रतिको प्रेम चाहिँ हाम्रो चाहिँ मुख्य मोटिभ हुन्छ। हाम्रो परमेश्वरलाई सेवा गर्ने कुनै हाम्रो जीवन बाँचेर उता हामीले यस्तो मेरेका पाएन हाम्रो यस्तो भयो होइन, तर उहाँको प्रेम चाहिँ हुनुपर्छ है। अनि अनि यो सम्बन्धमा चाहिँ यीशु ख्रीष्टलाई प्रेम गर्नु चाहिँ एउटा मुख्य कुरा हो है। अनि यदि हामीले पाप गरेका छौँ भने हामी चाहिँ के भन्छ पत्रुस रिस्टोहरू भएको जस्तै उहाँले पाप भन्दा नि आफ्नो वचनबाट छुट्नु भएको छ, हामी पनि रिस्टोर हुने है। अनि यदि इफ यु लभ हिम सर्भ हिम बाई फिलिङ हिज सिक है, यदि हामी परमेश्वरलाई प्रेम गर्छौँ भने चाहिँ उहाँको भेडाहरूलाई चाहिँ हेरचाह गर्नु भनेर है। अनि लुका 8:29 लेखिएको छ तिमी आफ्नो घर फर्क। लुका 8:29 चाहिँ हामीले चाहिँ एउटा के भन्छ अरे एउटा मान्छे होइन भुतानमा लगाएर त्यसलाई चाहिँ निको पार्ने भएको थियो नि त है। भुतानमा पाएर लागेर निको पार्नुहुन्छ, त्यसपछि चाहिँ निको भएपछि खुसी हुन्छ। अनि यसले भन्नुहुन्छ तिमी आफ्नो घर फर्क र परमेश्वरले तिम्रो निम्ति कति ठुलो काम गर्नुभयो सो घोषणा गर है। तिम्रो आज के काम परमेश्वर के गर्नु त्यो गर घोषणा गर। तब त्यो गएर यसले त्यसको निम्ति कति ठुलो काम गरेको थियो सो सारा सहरभरि प्रचार गर्न लाग्यो। अनि यो चाहिँ आफ्नो भेडाहरूलाई खाऊ भनेको पनि यही है। यदि हामीलाई चाहिँ उद्धारको निम्ति पाएको छ, हामीलाई चाहिँ परमेश्वरले यस्तो गर्नुभएको छ प्रेम, त्यो प्रेमलाई बुझेका छौँ भने हामीले चाहिँ आज त्यो प्रेमलाई चाहिँ अन्त पनि प्रचार गर्छौँ है। अनि अनि लभ फर जिजस सुड बी द फाउन्डेसन फर सर्भिङ हिज सिप है। इफ यु लभ हिम वी सुड फिल हिज ल्याम। यदि हामी उहाँलाई प्रेम गर्छौँ भने चाहिँ भेडाहरू चाहिँ हेरचाह गर्नुपर्छ है। अनि आज चाहिँ यति नै छ है। अनि हामीले चाहिँ यो कुरा चाहिँ बुझ्नुपर्छ है। अनि हामी जस्तो सुकै परिस्थितिमा भए जति चुके तापनि यो प्रश्न चाहिँ हामीलाई चाहिँ सधैँ नै आउँछ है। अनि हामीले चाहिँ यो कुरा चाहिँ याद गर्नुपर्छ है कि प्रेम हाम्रो हामीले चाहिँ के परमेश्वरलाई प्रेम गरेका छौँ। अनि यहाँबाट चाहिँ हामीले चाहिँ यो सिक्छौँ। अनि साँच्चै नै हामी कतिपटक चुकाउला है। अनि विश्वासी जीवनमा दिनदिनै कतिपटक चुक्छौँ। अनि कति धेरै परीक्षा आउँछ, अनि परीक्षामा हामी लोड्छौँ। अनि अब त होइन प्यारो एकदमै निराशा हुन्छ, अनि टेम्पटेसनहरू आइरहेको छ। तर पनि यो कुरा चाहिँ याद गर्नुपर्छ है। परमेश्वरको प्रेमलाई चाहिँ याद गर्नुपर्छ। महान आज्ञा दुई आज्ञा पनि त्यही नै हो। परमेश्वरलाई हाम्रो सारा हृदयले सारा समझले र सारा शक्तिले प्रेम गर्ने हाम्रो इमोसन हाम्रो एक्सन हाम्रो बिहेभियर सबै कुराले चाहिँ परमेश्वरलाई प्रेम गर्ने। यदि हामी परमेश्वरलाई प्रेम गर्छौँ भने चाहिँ हामी चाहिँ आफ्नो भाइलाई प्रेम गर्छौँ, उहाँको आगे पालना गर्छौँ, अनि सबै कुरा चाहिँ हुन्छ है। अनि यो कुरा चाहिँ आज हाम्रो मण्डलीलाई पनि खाँचो छ है। अनि साँच्चै नै अब उहाँको हामी पनि यति थोरैजना छ, अनि हाम्रो चाहिँ मोटिभ हाम्रो मेन उहाँ मेन परमेश्वरलाई पछ्याउनुको मेन कारण चाहिँ उहाँको प्रेम नै हुनुपर्छ है। हुन्छ, यति नै छ मेरो वचन। हामी प्रार्थना गरौँ अनि त्यसपछि म बिमारीलाई समय दिनेछु।